हेलो एन्ड नमस्ते साथीहरु, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै छु र आज म हिजो गाउँ आएको थिएँ होइन, अनि अङ्कलको क्लासिक 350 नयाँ लिनुभएको रहेछ, अनि त्यही चलाउन हिँडिरहेको छु म। मेरो फर्स्ट इम्प्रेसन हुनेछ, ओ माई गड, कस्तो स्मुथ यार, आमामामा स्मुथ छ, अति नै स्मुथ। पुरानोभन्दा अलिकति धेरै इम्प्रुभ भएर आएको छ होइन, यसको इन्जिन पनि यस रमाइलो होइन चल्नलाई। म उयो माथिसम्म पुगेर कस्तो हुन्छ यसको राइडिङ एक्सपिरियन्स सुनौ न। हो मा बुलेट भने बुलेट हो यार, क्लासिक 350। राजा आयो राजा, राजा आयो राजा, लिन सक्नुहुन्छ। हामी केरा गाडी आइपुग्यौँ, अब हामी अलिक तलसम्म जाँदैछौँ। मजा आउँदोस् यार, कसो मैले अब बुलेटै लिनुपर्छ क्या एउटा होइन, भोलि यहाँदेखि फर्काउँ, अब धेरै तारा पनि नजाउँ होइन, मजाले फर्काउँ। तर मैले प्यान्ट लाएर हो, अलिकति अप्ठ्यारो भएछ चलाउनु चाहिँ। यहाँबाट टोप रेकर्ड छ, यहाँदेखि टोप जानुपर्छ है त। कस्तो दामी लाग्यो यार, मेरो ल अब चाहिँ बुलेट किने है, यतिको स्मुथ चाहिँ चाहियो क्या राइडिङ होइन, अनि चलाउनु मजा आउँछ। आमामा सयो, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँ हो। आज पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन, के रुपियाँ अहिले के रुपियाँ छ यसमा कोही थाहा भएन। ओ माई गड, ओ माइ गॉड, ओ माइ गॉड, अब यसमा कतिको उफार छ हेरौँ। ओ छैन यार, मजा आउँछ चलाउनु यार, तर उद्धार मजा लास्ट बिच सक्दैन तैँले है।